मेरो जीवनमा सर्वाधिक प्रभाव पार्ने पाँच व्यक्तित्व भनेर मैले उल्लेख गरेको छु। एउटा मेरो हजुरआमा मेरा लागि विश्वविद्यालय हो। मैले पहिली सुनेको देवी देवता पृथ्वी सूर्य चन्द्र यी सबैको बारेमा, देवी देवताका बारेमा, स्वर्ग नर्कका बारेमा, भूत प्रेतका बारेमा, तर्साउने मुर्कट्टा आदिका बारेमा, सर्प सर्पको विषको बारेमा अथवा जे जस्ता कुराहरू छन् तिनीहरूको बारेमा मैले सुनेको मेरो हजुरआमाबाट। र मेरो हजुरआमामा एउटा विश्वविद्यालय हुनुहुन्थ्यो उहाँ, र उहाँमा विविध विषयका त्यति ज्ञान थिए। ती कुराहरू मैले सिक्ने मौका पाएँ पहिलो। अर्को, मैले राजनीतिक रूपमा पहिलो मोड पाएको शहीद रामनाथ दाहालबाट, जो 29 सालमा सामूहिक रूपमा 5 जना मार्दा मारिनु भएको थियो। त्यसपछि माओ सेतुङबाट, जसले त्यत्रो ठुलो चिनलाई गरिबबाट जनताको चिन बनाएर आज दुनियाँको समृद्ध बनाउनु भएको छ। त्यसै गरेर लेनिन, जसले धनी ठालुहरूले मात्रै होइन, राज्य भनेको जनताले पनि गर्न पाउँछन् है, जनताको राज्य हुन्छ भन्ने पहिलो सिद्धान्त, जनताको राज्यको पहिलो सिद्धान्त लेनिनले बनाएको, नत्र भने कुलीन राज्य भन्ने बुझिन्थ्यो, कुलीन होइन जनराज्य भन्ने लेनिनले सुरु गरेका हुन्। त्यसकारण लेनिनबाट, र हामीले फिलोसोफीका कुरा गऱ्यौँ अघि, केही दर्शनका, त यो सबैमा असाधारण योगदान पुर्यायो। भौतिक तत्त्वहरू, यो क्वान्टम थ्योरी होस् कि E=mc² होस्, गतिको सिद्धान्त होस्, मास र गतिको सिद्धान्त होस् वा क्वान्टमको, यी सबै कुरा कार्ल मार्क्सले दार्शनिक रूपमा अगाडि सार्नुभएको थियो। जो साइन्टिफिक, उहाँबाट म प्रभावित भएको। सिद्धिनला देशको नेतृत्व गर्नका निम्ति चाहिने आधारभूत गुणहरू के हुन्? भोलिको दिनमा हामी विद्यार्थीले देशको नेतृत्व गर्दै गर्दा तपाईँले हामीले अहिलेदेखि आफूमा के कुराको विकास गर्दै लैजानुपर्छ? देशको नेतृत्व गर्नु छ भने पहिलो कुरा त म सबैलाई के आग्रह गर्न चाहन्छु भने, सफलताको कुञ्जी, सफलताको रहस्य हो इमान्दारिता। अनेस्टली स्टडी गर्यो भने स्टडीमा सफल हुन्छ, अनेस्टली खेल्यो भने खेलमा सफल हुन्छ, अनेस्टली बजायो भने वाद्यवादनमा सफल हुन्छ, अनेस्टली गायन सिक्यो भने गायनमा सफल हुन्छ। अनेस्टली वाट एभर यु डु, डु अनेस्टली, देन यु क्यान गेट सक्सेस। अनेस्टी इज द सेक्रेट अफ सक्सेस, अनेस्टी इज द की अफ सक्सेस। वेन एभर यु स्टडी, स्टडी अनेस्टली, वेन एभर यु प्ले, प्ले अनेस्टली, वेन एभर यु वर्क, वर्क अनेस्टली, then you can get success. If you do any business, then do honestly. You can get success. Yes, karan pahilo kura honesty ho. Dosro, desh ko seva garne ho bane, you have to love the country. Desh ko seva garne ho bane, desh lai maya garnos, desh prati imandar hoos. Aba, arko kura, tapayaro vidwan honai parcha. तपाईँहरू विद्वान हुँदै हुनुहुन्छ, तपाईँहरू सिक्दै हुनुहुन्छ, तपाईँहरू जान्दै हुनुहुन्छ, तपाईँहरू विद्वान हुनुपर्छ, विद्वान हुँदै हुनुहुन्छ, तर विद्वान भए भनेर घमण्ड नगर्नुहोस्। जब मानिसभित्र, मानिसको मस्तिष्कमा घमण्ड भन्ने चिज पस्छ, त्यसले आफू पसेपछि मस्तिष्कको ढोका बन्द गर्छ, अरू केही पनि चिज त्यहाँ पस्नु दिएन। म विद्वान भनिसकेपछि अरू ज्ञान चाहिएन, त्यसले ढोका बन्द गर्छ। घमण्ड पलाइसकेपछि, म ठुलो मान्छे भनेपछि उसले प्रयास गर्नु परेन, म जान्ने भनेपछि उसले अरू जान्न कोसिस गर्नु परेन। मेरो सफलता केही छ भने त्यसको पछाडि मेरो हजुरआमा हुनुहुन्छ, मेरो श्रीमती छन् र अरू पनि त्यस्तो साथीहरू हुनुहुन्छ। सबभन्दा बढी जो साथमा बसेर सहयोग गर्ने हो उहाँहरू हुनुहुन्छ, तर कहिले कहिले मान्छेहरूले त्यस तर्कलाई खण्डन गर्न सक्छन् कि अविवाहित रहेका मान्छेहरू, होस्टिमिन्न जस्ता मान्छेहरू जो अत्यन्त सफल नेता हुन् विश्वका,
त्यस्ता मान्छेहरू अविवाहित थिए, महिलाको हात कहाँ हुन्छ र भनेर होइन, उहाँलाई हुर्काउने, उहाँको आमा, उहाँको हजुरआमा, उहाँको दिदी, उहाँलाई सिकाउनेहरू, उहाँका सहयोगी साथीहरू, उनीहरूको हात थियो। उहाँले शिक्षा प्राप्त गर्नमा उहाँको आमाको हात थियो, उहाँ त्यति शिक्षित विद्वान हुनमा। त्यसकारण महिलाको हात अवश्य हुन्छ, महिला इज द फर्स्ट टिचर हरेकको चाहिँ। खेलाडीहरूको बारेमा सोध्नुभएको रहेछ, खेलाडीहरूले राम्रो गर्दै त हुनुहुन्छ र खेलाडीहरूलाई हामीले प्रोत्साहित गर्ने, देशभित्रै ओढ्यौँ भने त्यसका लागि अलिक ठोस कदमहरू चाल्नुपर्छ। बाल्यकालमा कस्तो हुनुहुन्थ्यो भन्ने रहेछ, बाल्यकालमा म अरू केटाकेटी जस्तै थिएँ, अरू केटाकेटीभन्दा अनुहार फरक थियो, अरू केटाकेटी जस्ता हुँदैन, म पनि त्यस्तै थिएँ। बाल्यकालदेखि नै कुछ खास केही पनि होइन, अरू जस्तै थियो। अब हुर्किँदै गएपछि आफ्नो काम आफूले सिक्दै जाने, अध्ययन गर्दै जाने कुराले फरक पऱ्यो। ओके, अल द क्वेसन्स आर आन्सर। मैले धेरै नभनौँ, महँगी बढेको छ, भ्रष्टाचार बढेको छ, अनियमितता बढेको छ, कुशासन बढेको छ, हिंसा बढेको छ। गए राति मात्रै चारजना मानिस मारिए काठमाडौँको मुटुमा, तिन कुनेको छेउमा चारजना मानिस मारिए। कहीँ कहीँ दिउँसै खुकुरी प्रहार गरिन्छ, कहीँ फलाना ठाउँमा जान दिँदैनौँ भनेर ढुङ्गा प्रहार गरिन्छ। यस प्रकारका कुराहरूलाई सरकारले नियन्त्रण होइन प्रोत्साहित गरिराखेको छ। एउटा प्रोफेसरमाथि प्रहार गरेर प्रोफेसरको ढाड भाँच्नेलाई चलाएको, बल्ल चलाएको मुद्दा पनि सरकारले फिर्ता लिएर त्यस्ता क्रियाकलापलाई प्रोत्साहित गरेको छ, त्यहाँ प्रोत्साहित गर्यो। त्यसै कारण डाक्टर पेटिएका छन्। कसले खुकुरी प्रहार गर्यो, कसले प्रहार गर्यो, प्रोफेसरलाई कसले हान्यो, डाक्टरलाई कसले हान्यो, यो मान्छेको अनुहार हेरेर मुद्दा लिँदै नलिने, लिए पनि माफी दिने, यस्तो खालको कुशासन सायद यसभन्दा अगाडि पनि थिएन होला। नेपालीमा एउटा उखान चाहिँ भन्ने गर्छन्, काली कुत्तिम अति उत्तिम भन्ने छ। एउटा एक ठाउँमा राजा कहाँ उजुर आएछ, कसैले यस्तो बदमासी गरेछ, त्यो खास गरी कुकुरको मासु खायो भन्ने आरोप आएछ, कसैले कुकुरको मासु खाएछ, त्यसलाई के सजाय दिने भन्दा राजाले झोक्किएर सजाय सुनाए। तर पछि अर्को आएर भनेछ, त्यो कुकुरको मासु खाने त राजकुमारको वैवक्षदो रहेछ, के गर्ने होला सरकार भनेपछि, अनि राजाले कस्तो रङको कुकुर थियो हँ भनेर सोधेछ। कुकुर त कालो रङको थियो, अनि पण्डितजी बोलाएर यो कुन कुन रङको कुकुर खायो भने के हुन्छ, मेरो छोराले कालो रङको कुकुर खाएछ, हेर त शास्त्रले के भन्छ भनेपछि, काली कुत्तिम अति उत्तिम, कुकुर कालो चाहिँ छ भने खाए पनि अति उत्तम हो भन्ने फैसला पण्डितजीले सल्लाह दिए, राजाले त्यही सुनाए। आफ्नो छोरो भएपछि, आफ्नो पार्टीको भएपछि, आफ्नो कार्यकर्ता भएपछि प्रोफेसरको ढाड भाँचे पनि अति उत्तम, डाक्टर कुटे पनि अति उत्तम, ढुङ्गा हाने पनि अति उत्तम, लुटपाट गरे पनि अति उत्तम, यस्तो शासन हुन्छ, यही भएको छ। अहिलेको गठबन्धनको मान्छे भएपछि प्रोफेसर कुटेका विद्यार्थी पनि होइनन् तिनीहरू, विद्यार्थीका नाउँमा कुटेका, बाहिरका गुन्डा त भन्नु भएन, अपशब्द हुन्छ, प्रोफेसर कुट्ने कुट्ने मात्र होइन नि, ढाडै भाँचेर कामै गर्न नसक्ने, छ महिना उठ्न नसकेको, त्यस्तो अवस्थामा पुर्याउने, त्यस्तालाई पनि
केही होइन भनेर माफी दिने बलजफ्ती। प्रोफेसर गएर दुनियाँका अगाडि प्रोफेसर धरधरी रहनुभयो, यस देशमा न्याय पाइने रहेनछ। तर यो सरकार प्रोफेसरका कुरा सुन्दैन, गुन्डाका कुरा सुन्छ। जे होस्, अब यस्तो स्थितिमा अहिलेको समय भनेको देश असाध्यै अत्यन्तै नराम्रो प्रतिकूल अवस्थामा अनेक हिसाबले, सुशासनको हिसाबले, विकासको हिसाबले, हरेक हिसाबले यो नराम्रो अवस्थामा भएको स्थिति हो र यसपछि देश सुध्रिनै पर्छ, सुध्रिने बाटोमा जानै पर्छ र यसमा अब युवा हस्तक्षेपको आवश्यकता छ, युवाहरूले यसमा हस्तक्षेप गर्नुपर्दछ। युवाले हस्तक्षेप गर्ने भनेको कुनै योगदान नभएका, केही पनि नभएका, कुनै अनुभव नभएका, केही नबुझेका मान्छेले, यत्तिकै कुनै अनुभव नभएका मान्छेले आवेशमा देशको नेतृत्व गर्छन् भन्ने कुरा गलत हो, त्यो सम्भव छैन। पानीमा नपसेको मान्छेले पौडी राम्रो खेल्छ भन्ने गलत हो, फुटबल ग्राउन्डमा नपसेको मान्छेले फुटबल राम्रो खेल्छ भन्ने गलत कुरा हो, क्रिकेटको मैदानमा पहिलो दिन पस्दैछ तर ऊ सबभन्दा ठुलो क्रिकेटर हुँ भनेर ब्याट चाहिँ ठुलो बोकेर हाउभाउ गर्छ भने गलत कुरा हो, त्यो सम्भव छैन। त्यसका लागि जेसुकै कुराका लागि पनि अनुभव चाहिन्छ। तपाईँले ड्राइभिङ नसिकिकन, म युवा हुँ भइहाल्छ नि, युवा भएपछि यो पुरानो थोत्रो ड्राइभरले चलाउँछ, म युवा हुँ म चलाउँछु भनेर सिकेको छैन, एकैचोटि ड्राइभिङ सिटमा बसेर कुदाउन खोज्नुभयो भने एक्सिडेन्ट हुन्छ। त्यसकारण एक्सपिरियन्स आवश्यक छ, अभ्यास आवश्यक छ। तपाईँले एकैचोटि सुन्दर चित्र बनाउन सक्नुहुन्न, सुन्दर चित्र बनाउन अभ्यास चाहिन्छ। एकैचोटि राम्रो वाद्यवादन बजाउन सक्नुहुन्न, त्यसका लागि अभ्यास चाहिन्छ। एकैचोटि मिठो गीत गाउन सक्नुहुन्न, त्यसका लागि अभ्यास चाहिन्छ। तपाईँ एकैचोटि पढ्दै नपढी विद्वान हुन सक्नुहुन्न, त्यसका लागि अभ्यास चाहिन्छ। तसर्थ तपाईँहरूको हस्तक्षेप आवश्यक छ, तर तपाईँहरूले परिपक्व ढङ्गले, परिपक्व पार्टी, परिपक्व विचार, त्यसको साथमा एउटा राष्ट्रिय अभियान परिपक्वताका साथ सञ्चालन गर्नुपर्छ, तब मात्रै देश बनाउन सकिन्छ। पहिलो प्रश्न मेरो हातमा के पर्यो भने, भर्खरै दिवंगत हुनुभएका संविधान सभाका पूर्व अध्यक्ष एवं तपाईँको पार्टीका उपाध्यक्ष सुभाष नेम्बाङलाई राजनीतिभन्दा टाढा रहेर सम्झनु पर्दा कसरी सम्झनुहुन्छ? उहाँ विद्यार्थी कालमा एउटा असल विद्यार्थी हुनुहुन्थ्यो, विद्यार्थी युनियनको उहाँ सभापति हुनुहुन्थ्यो, यो सायद 29 सालको कुरा होला, 29 सालमा विद्यार्थी युनियनको सभापति हुनुहुन्थ्यो। त्यसपछि उहाँको जेलमै 32 साल वैशाखमा उहाँसँग मेरो भेट भयो, 32 साल वैशाखमा उहाँसँग मेरो भेट भएपछि उहाँ पार्टीको कार्यकर्ताको रूपमा परिणत हुनुभयो। उहाँले 32 सालमा छुट्नुभयो, केही महिनापछि, केही समयपछि फेरि पक्राउ पर्नुभयो एउटा मुद्दा लागेर, त्यस बेला 33 सालमा उहाँ पार्टीको सदस्य हुनुभयो। उहाँ फुटबल टिमको, आफ्नो फुटबल टिमको क्याप्टन हुनुहुन्थ्यो, इलाममा हुँदा खेल प्रेमी हुनुहुन्थ्यो र खेल प्रेमी भन्ने कुरा उहाँको अन्तिमसम्म पनि रह्यो र अन्तिममा पनि उहाँले कुनै पनि इन्टरनेसनल म्याचहरू फुटबलका कहिले पनि छोड्नुहुन्नथ्यो, जस्तो सुकै जेसुकै भए पनि। र पछिल्लो समय उहाँ मेसीको असाध्यै ठुलो फ्यान हुनुहुन्छ, मेसीको खेल छ भनेपछि चाहिँ उहाँ जस्तै हालतमा पनि त्यो मेसीको खेल चाहिँ हेर्न छुटाउनुहुन्नथ्यो, त्यस प्रकारको उहाँ फ्यान हुनुहुन्थ्यो। उहाँ अत्यन्तै मृदुभाषी, सबैको मित्र, कसैलाई कठोर वचन भनेको बोल्दैन बोल्ने,
कड़ा वचन बोल्दै नबोल्ने, नरम वचन बोल्ने, मृदुभाषी, समाजका लागि असाध्यै उपयोगी, सद्गुणी त्यस्तो व्यक्ति हुनुहुन्थ्यो। कसैको अधिकारमा हस्तक्षेप नगर्ने र आफ्नो अधिकारको सीमाभित्र रहेर उपयोग गर्ने काम गर्नुहुन्थ्यो। त्यसकारण उहाँ एउटा असल व्यक्ति, असल नागरिक र देशको एउटा असल छोरा हुनुहुन्थ्यो, त्यसरी नै सम्झिन्छ।